是的。 喂 SQUID 开吗 喔 New Down 所以 Hey what's up guys once again welcome back to my YouTube channel So 今天的 vlog 我现在在2天我做的出然后现在在北海 rock climbing spot 我现在在打个video我现在在北海那边北海2天我做的 On the day, I would say go for that. Go pitch with a follower. The army, Dala, wait no. Can't go to the tower. No, you meet excited. Go, hola. Then over the talking cow, bro. Rock lama. This is the. Here's a song, good brother. Fine. Here's his brother. Here's his brother. यहाँ पे हमारे भाई लोग आए हुए हैं दुदिया के हमारे व्यूअर्स यहाँ इधर से हो ना आप लोग हाँ जी आप लोग दुदिया से आप लोग राइडर हाँ भी करता रहता है अच्छा कर जाते हैं अच्छा यहाँ पे दुदिया में घूमने वाला सबसे अच्छा प्लेस कौन सा है कैंपिंग कहाँ पे होगा कैंपिंग ऊपर होगा कैंपिंग इधर से जाता है कैंपिंग में करें आज दांत से वो अंदर जी आप जी कहते हैं वो दाल चिंदे नॉला देखा ही दिनों कोणे उनसे इता उनसे ता बैठे करूं उनसे ता लो ब्रो बैठे करूं मैची पायल चला साबे लो लो सेफ राइड ब्रो तो फाइनली गाइस दार जा वो जाने रहे हो ये तो उन्स्टे में बस नहीं आजू तो राय मित्र अब सिलगोड़ी जाने काम चो और ते वाले सिलगोड़ी के लाइकी चे निश्चिन्न पढ़ने हो आमी अबो चार जना उन्हें बाहर ले चा यहाँ उच्च मित्र वाले निश्चिन्न को दारे बेटे तो खुशी ने लाइके दे रहे ने एक अन्य खुशी लागे दाला बेटर हो आओ जाएं मिस्टर गोली को लागे निश्चित हो जाऊं क्या मरो गोई हो बाबा ब्रो क्या मिले बाटो चीने दे हो अन्य टेंट बनाए लेकर रचन ना अन्य दाल बाटो एक बिशन वाचो सो त्यां उड़ जाने चले दारो आओ जी आमी निश्चित को ये ता बोचो ऐसा है जैसे फुलेटी बनने जाके मैं भी चु यो बाटो चे रूट चे गार दूला जाने रूटो हमने जो ओल्ड मेमोरीज हो रही थी ये देने चाहो ये ता वो मौसम का मेरे पीछा डी प्रोविज बसी रखा था अन्य आओ गाड़ी सुमिरन दा आप पहला को मेमोरीज हो रही ताजा कर दियो ताल यो ट्रॉनिंग उड़ते हो एकदम गोड़ा फेंगे था। वो स्किट कहाँ बार? वाज़ आई दिलाते हैं आप? इस तरह ब्लॉग उड़ जाएंगे नहीं तो लो कमेंट कर दीना सुनाता मेरे। वाह पूरा जोश सीधे रहा यार आवो कोटिंग है तो सुविधा ना काम रो वाह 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 पूरा रोड आ रहे हैं यार इधर ता वो चे डॉमल बैड ऑल की तो प्रॉब्लम होते संधा यो ता काम रो बहुत ट्रैक को बराबर हो सुविधा ना मेन कुदी रहा था ओ आओ जी हमें भी ये तो गार्ड रहा बाजार
यो चाहिँ बुढी पाई टर्निङ भन्छ। यो गोले चाहिँ एकदमै कस्तो खालको भन्न अब यता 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 जान्छ कर्नरिङ गर्दाखेरि हो, एकदमै सुरक्षित साथले कर्नरिङ गर्नुपर्ने हुन्छ यता हो। कस्तो यार सिधै निकालिदिन्छ आस्ते कुद्नुपर्ने हुन्छ यो बाटोमा चाहिँ। भिलेज एरिया पनि हो, अलिक रिस्क नै हुन्छ। सो अहिले चाहिँ हामी सधैँको जस्तै आर्मी क्याम्पमा आइपुगेको छु हो, त्यहाँ त भ्लग गर्नु मिल्दैन, तपाईँलाई सिधै सुकुना फरेस्टमा भेटौँ। सो गाइड्स आइपुगेको छु हामी सुकुनाको फरेस्ट। अब चाहिँ बब्बाल मजा आउँछ यता सुकुना जङ्गलमा पनि, तर अलिक चिप्लो चिप्लो रहेछ, होसियारी कुदाउनु पर्ने हुन्छ। तपाईँले इन्जोय गर्नुहोस् यो बाटोमा, अपकमिङ ब्लग्सहरू चाहिँ तपाईँ तपाईँ आउँछ है गाइज। ओ भाइ सिधा ओभरटेक गरिदियो सुमिरन ब्रो ने, तो हामी पनि जाइदिउँ न त अलिकति, ओभरटेक चाहिँ ओपरे हुन्छ क्या त्यो बाटोमा चाहिँ। त्यही भएर चाहिँ यसरी गाडी रहन्छ, जोसी जोसी ओभरटेक गर्ने होइन। अब चाहिँ सिधै उपर यमराज के ओर जान पर्यो भाइ। ओए कहाँ गयो गाडी यार, फुल अन त भाइ। ओए ओए कचुर कस्तो हान्दिएको यार दाले त दा। अब चाहिँ सुकुना आइपुगेको छौँ हामी, यताबाट चाहिँ डिसाइड हुन्छ कुन चाहिँ बाटोबाट चाहिँ तपाईँहरूलाई त्यो दामी लोकेसन लान्छु भन्ने जग्गा चाहिँ लानुपर्ने। अनि दाले चाहिँ यो रुट पक्रियो अनि यो रुट जानुपर्ने हो गाइस। सुकुनाको यो भित्र हामी रङटोङ जाने बाटोमा आइसकेको छौँ। अब चाहिँ दामी लोकेसन छ नि त जहाँ तपाईँहरूलाई लाँदैछु म, त्यो चाहिँ हो गुलमा, त्यो चाहिँ स्टेसन पनि हो एउटा सानोबाट। स्टेसन त जाँदिनँ होला, त्यहाँको अब भ्यू हेर्नुहोस् न, अरू भ्यू दामी बबालले छ। यता हनुमान मन्दिर दर्शन लिनुहोस् है। यता अब पेट्रोल भर्नुपर्ने हुन्छ, पेट्रोल पम्पबाट निस्किसके अनि अब चाहिँ गुलमापट्टि गएको हामी। यताबाट चाहिँ राइट पस्यो भने चाहिँ सर्टकट छ अरे दाले भनेको, जानु दिइहालौँ होइन। अनि यताबाट गयो भने चाहिँ सुकुना हस्पिटल पनि भेट्छ तपाईँहरूले, भित्र दामी अफ रोड पनि छ अरे नि त। सुकुना थानाहरू सबै हेर्दै छ यता सुकुना हस्पिटल लग्या। ग्राउन्ड क्लियरेन्स चाहिँ एकदमै कमी छ, मैले अपोलो अल्फाको टायरहरूले चाहिँ झन् अलिकति माथि उठ्दैछ हो। पहिला एमआरएफ हुँदाखेरि त ऊ यसरी ठोक्किन्थ्यो, मन नलाग्छ यार यसरी ठोक्किँदाखेरि। पुल त एकदमै डेन्जर रहेछ यार, यता यो माथि माथि कुदाइदिउँ न होइन पट्रीमा, पुरा आउँदो रहेछ त घुम्नु, मुनितिर खोला खेल्दैछ। यो पुलमा त डेन्जरै हुन्छ यार, पानी झरेको टाइममा चाहिँ मक्केको पनि हुनसक्छ। ओ आम्मामा कस्तो लाग्यो, हेबी मुनि लाग्छ हो गाइस। त्यही भएर पुरा जोगाउनु पर्छ नि त, माया लाग्छ फेरि त्यत्तिकै जाउँ भन्दा पनि लड्ने धेरै चान्सेस हुन्छ। यता चाहिँ कोच यस्तो अफ रोड बाटो आइपुगेको छ हामी, मलाई त यस्तो बाटोतिर कुदाउनु एकदमै मजा आइदिन्छ। सो गाइस यस्तो फरेस्ट आइपुगेको छु अनि यो चाहिँ गुलमाको चोर बाटो भन्छ। यताबाट चाहिँ सिधै चम्पासरहरू निस्किन्छ
अनि गुलमा फरेस्ट हो यो चाहिँ दामी नै छ लोकेसन फोटोसुटहरूको लागि अनि तपाईँहरूलाई भर्खरैको राइड मन पऱ्यो भने अनि त्यस्तै खालको राइडहरू चाहियो भने कमेन्ट गरिदिनुहोस् अनि गाइज मलाई धेरै हाम्रो इन्डियन अब फलोवर्सहरू छ क्या त सब्सक्राइबरहरू अनि ल्याङ्ग्वेजमै प्रब्लम हो रह्यो भाइ हिन्दीमै स्टार्ट गरौ भ्लग यसो कुछ बोल्दा त हो के गर्नुपर्ने त गाइज कमेन्ट गरिदिनुहोस् हिन्दीमै स्टार्ट गरौँ कि हिन्दीमा गऱ्यो भने अब सबैले भाषा बुझ्छ हिन्दी चाहिँ हाम्रो अब इन्डियाको मेन भाषा पनि हो सबैले बुझ्छ पनि ठिकै हो तिनीहरूले भनेको पनि हो आई एग्री विथ द्याट सो त्यसमै कन्फ्युज भइरहेको छु हिन्दीमा गरौँ कि नेपालीमा भइरहेको छ कमेन्ट गरिदिनुहोस् होला गाइज मेरो कन्फ्युजन हटाइदिनुको लागि सो अहिले चाहिँ गुलमा भिलेज आइपुगेको छु भिलेज चाहिँ कुछ यस्तो छ एकदमै दामी हेर्नुहोस् त्यहाँ घरहरू एक दुईवटा घरहरू छ तर दामी दामी घरहरू छ दामी दामी भन्दामा मलाई चाहिँ यस्तो घरहरू मनपर्छ यस्तो काठको हो ओ पनि दामी लाग्दिन्छ त्यहाँ परारहरूले बनाएको खेती छ क्या त्यता गुल्मामा चाहिँ पुरै सन घाम लागिदिइरहेको क्या दामी देखिन्छ यस्तो जग्गामा सो गाइज यो भिडियो हेरेर चाहिँ तपाईँहरू यता चाहिँ फोटोसुट गर्न आउनुहोस् बेस्ट अप्सन फोटोसुटको लागि यता रेलवेको पटरी यताबाट पनि रस्ता थियो तर यताबाट जाने भन्ने भयो दा चाहिँ पहिला पनि गएको रह्यो बाटो एकदमै एडभेन्चर टाइपको पनि हुन्छ भाइ यताबाट जुम भन्यो हो त्योबाट यताबाट जाँदैछु बाटो चाहिँ हँदै होइन यो हे चाहिँ मान्छे हिँड्ने बाटो खाल्यो तर हामी बाइक लाँदैछु कस्तो छ कुनै बाटो चाहिँ अहिले लड्यो पढ्यो भने चाहिँ रडी हुन्छ यता चाहिँ ओइ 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 ऊ अच्छे ज्यादै सर्टकट पक्रिनु खोज्यो नि यस्तो हुन्छ क्या त गाइस ल्या कसले धोइदिन्छ अब यो सो आज चाहिँ सन्डे हो नि त त्यही भएर चाहिँ पुरानै भिड हुन्छ फाइनली गाइस स्कुलमा आइपुग्यो हामी धेरै नै भिड रहेछ यता अनि यस्तो आइज हजु यस्तो लोकेसनमा आइपुगेको छ यता दाहरू आज एलेक्स ब्रोलाई खालि चिन्छु म चाहिँ अरूलाई चाहिँ चिन्दिनँ यता चिनाजना हुन्छ यसो भए त दिवङ यसो दिवङ दिवङ त नयाँ नयाँ दाहरूसँग चिनाजना भयो हो अनि यता गफसफ मारौँ सो गाइज हामीले चियासिया पिएर चाहिँ अब यता एकछिन घुम्ने अरे हो यतातिर होइन यता भ्यू देख्न सक्नुहुन्छ गुल्माको पुरानै भिड छ हो अनि केटाहरू यता आफ्नो आफ्नो धुनमा सबैजना भ्लगिङ गर्दै कोही के फोटोग्राफी गर्दै त्यहाँ सो गाइज हामी चाहिँ त्यहाँबाट चाहिँ यता यस्तो जग्गा आइपुगेको छु छोटा मोटा लद्दाख नै छ यता मिनी लद्दाखमा पहुँचेको छ हामी अहिले यता हेर्नुहोस् पुरै भिड छ क्या यता पिकनिक्सहरू आउन सक्नुहुन्छ सबैले मजा लिँदै आफ्नो आफ्नो फ्यामिलीसँग कोही कोही गर्लफ्रेन्डसँग सो अहिले चाहिँ यो बिचको माथि आइपुगेको छु हामी चाहिँ हाइटसँग एकदमै डर लाग्छ हो यता निचे हेर्नु सक्नुहुन्छ हो मलाई चाहिँ पुरा नै डर लाग्छ है गाइज हाइटसँग अम्बो म चाहिँ सक्दिनँ होला यता टिक्नु बस्दा बस्दै हो अगाडिबाट ट्रेन आउँदैछ चाल पाएको थिएन त्यही भएर हामी यता छौँ अलिकति साइडमै बस्नुपर्ने हुन्छ यता ट्रेन आउँदैछ यता सकियो हेभी नै डर लाग्दो रहेछ ब्रिजमा बस्दाखेरि चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स ब्रिजबाट ट्रेन जाँदा चाहिँ हामी ब्रिजमै भ्लग गर्दै बसिरहेको थिएँ सो गाइज अहिले चाहिँ हामी निस्किसकेँ गुल्माबाट अनि अब चाहिँ घरतिर गएको अनि यता भिडियोजहरू बनाउँदैछ दाहरूले सबैजना परतिर गएर छुट्टिने हो रात पनि पढ्न लागिसक्यो सो गाइज उज्यालो देखेर तपाईँहरू छक्कै पढ्नु भयो होला अनि खासमा चाहिँ के भयो भने चाहिँ हिजोको भिडियोजहरू मैले एन्ड गरेको भ्लगहरू चाहिँ सबै इरोर आयो क्या त फाइल नै इरोर भइदियो एसटी गाडी इरोर आयो हो त्यही भएर एकदमै अब म बेलुका सुत्नु पनि सकेन क्या त त्यो इरोर आएर चाहिँ होइन अनि त्यो दामी दामी फुटेजहरू थियो त्यसमा दुःख लाग्यो त्यो फुटेजहरू सबै गयो अनि त्यही भएर चाहिँ म आज चाहिँ यता सिलगढीको रुममा नै एन्ड गर्न गइरहेको छु मेरो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो होला राइड होइन फ्युचरमा तपाईँलाई यस्तै खालको राइडहरू चाहियो भने कमेन्ट गरिदिनुहोस् पनि
यस्तो खालको राइड होला भाइ, अनि मलाई सबैले हिन्दीमा गर भाइ भनेर कमेन्टहरू आउँदैछ भ्लगमा हो, अनि मेरो हिन्दी अडियन्सहरू पनि पुरा भएको छ नि त, अनि त्यही भएर चाहिँ हिन्दीमा गर भाइ भन्दैछ। के गर्नुपर्ने हो तपाईँहरू सजेस्ट गर्नुहोस्, मेरो कन्फ्युजन दुरी गरिदिनुहोस्। सो तपाईँहरूलाई भ्लग मन पऱ्यो भने लाइक चाहिँ सब्सक्राइब गरिदिनुहोस्। सो गाइस टिल देन राइट सेफ बी सेफ, सी यू इन द नेक्स्ट भ्लग।